हेलो नमस्ते, लोकसेवा आयोगले लिने अधिकृत नासु तथा खरिदार सर कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। म शिव, जाउँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले इनर क्वेसनहरू कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई सिकाइसकेको छु। अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर वानमा छ, यहाँ चाहिँ एउटै क्वेसन छ, तर यो तपाईँले टेबल बनाउनु पर्ने हुन्छ। क्रिएट सेम टेबल इन करेन्ट डकुमेन्ट भनेको छ, तपाईँले यस्तै टेबल चाहिँ सेम बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ म यहाँनिर कलम गनिहाल्छु कतिवटा छ, किनकि मलाई चाहिँ यो अलि हेर्नुपर्ने हुन्छ। यसलाई म रिस्टोर डाउन गरिदिएँ, सानो पारिदिएँ र ठिकै छ। म यो टेबललाई चाहिँ कपी गरिहाल्छु है, यसलाई चाहिँ सिलेक्ट गरेर राइट माउस क्लिक कपी गरेँ मैले यो टेबललाई, अनि यसलाई मैले मिनिमाइज गरिदिएँ। अनि सेटिङको फाइललाई ओपन गर्नुहोस्, अनि यहाँनिर कन्ट्रोल भीले मैले पेस्ट गरिदिएँ। यस्तै सेम टेबल यहाँनिर बनाउनु पर्ने हुन्छ। यो चाहिँ मलाई चाहिँ सजिलो होस् भनेर मैले यहाँ कपी गरेर ल्याएको है यो। अब यस्तै सेम टेबल तपाईँले यहाँनिर बनाउनु पर्ने हुन्छ। यसको लागि यहाँनिर पहिला कलम कतिवटा छ गनिहाल्नुहोस्। यहाँ एउटा, त्यसै गरी दुईवटा, अनि तिनवटा, चारवटा, पाँचवटा कलम छ। अब यसको लागि हामी के गर्छौँ, इन्सर्टमा गएर यहाँनिर टेबल भन्ने छ, टेबलमा गएर यहाँ इन्सर्ट टेबलमा जानुहोस्। त्यसपछि नम्बर अफ कलम 5 राख्नुहोस्, अनि रो हाम्रो कतिवटा छ, 1, 2, 3, 4, 5 यहाँ हेर्नुहोस् है, फेरि 1, 2, 3, 4, 5 यो पनि मैले 5 ल्याइदिएँ। यहाँ बिचमा अझै हेर्न सक्नुहुन्छ, हाम्रो दुईवटा रो चाहिँ यहाँ पनि छ। यो म एकछिनमा बताउँछु कसरी गर्ने भनेर, यसले मैले ओके गरिदिएँ। त्यसपछि यहाँनिर हामीले लेख्नु पऱ्यो सिरियल नम्बर, यो तपाईँले सबै यो 5 मिनटमा सिध्याउनु पर्ने हुन्छ है, त्यही भएर यो फटाफट गर्नुहोस्। यहाँ 1, त्यसै गरी यहाँनिर 2, अनि यहाँ 3, अझै यो एक्स्ट्रा भएछ 5, यसलाई ठिकै छ, यसलाई म डिलिट गरिदिन्छु। डिलिट गर्नको लागि यहाँ इरेजरबाट मैले यसलाई डिलिट गरिदिएँ। अब यहाँनिर हामीले लेख्नु पऱ्यो आइटम, सबै यो क्यापिटल लेटरमा रहेछ यो, यसको लागि मैले क्याप्स लक अन गरिदिएँ। अनि यहाँनिर पेन लेख्नु पऱ्यो, त्यसै गरी डाउन एरो थिच्नुहोस्, हाम्रो मुनिपट्टि जान्छ, अनि यहाँ डट पेन, त्यसै गरी फेरि डाउन एरो, अनि यहाँनिर कटर। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो दुइटालाई चाहिँ मर्ज गर्नु पऱ्यो। यसलाई सिलेक्ट गरेर डिजाइनमा होइन, यो लेआउटमा रहेछ, ल लेआउटमा गएर यहाँबाट मर्ज सेल भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्। हाम्रो यो दुइटा के हुन्छ, मर्ज हुन्छ। अब यहाँ बिचमा हामीले एउटा लाइन एड पनि गर्नुपर्ने भयो, यसको लागि हामी डिजाइनमा गएर स्प्लिट सेल्स भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्, अनि इन्टायर र 2 राख्नुहोस्। कलम चाहिँ एउटै हुन्छ हाम्रो, यो 1 हुन्छ। अब ओके गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दुइटा रो आइसक्यो। यहाँनिर मैले लेख्नु पऱ्यो अमाउन्ट, यहाँ अझै लाइन एड गर्न बाँकी छ। यसको लागि डिजाइनमा गएर ड्र गर्दा पनि हुन्छ, यहाँबाटले टेबल ड्र भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्, अनि यहाँ फेरि यति लाइन एड गरिदिनुहोस्। हाम्रो यो बिचमा लाइन एड भइसक्यो। अब फेरि यहाँनिर लेख्नुहोस् क्वान्टिटी, त्यसरी यहाँनिर रेट, अनि यहाँनिर नम्बर के छ फटाफट टाइप गर्नुहोस्, 200, त्यसरी डाउन एरो 100, अनि यहाँनिर 300, अनि रेट 10, 20, अनि यहाँनिर 5, अनि यहाँ लेख्नु पर्यो फेरि हामीले अमाउन्ट 2000 राखिदिएँ मैले, यहाँ पनि 2000, त्यसै गरी यहाँनिर 1500, अझै एउटा र एड गर्नुपर्ने रहेछ मुनिपट्टि टोटल एमाउन्टको लागि। यसको लागि लेआउटमा गएर यहाँ इन्सर्ट बिलो भन्ने छ, यसमा गएर क्लिक गर्नुभयो भने त्यसको मुनिपट्टि ठ्याक्क हाम्रो कर्सर जहाँ छ त्यसको मुनिपट्टि ठ्याक्कै एउटा र एड हुन्छ, सरी इन्सर्ट बिलो, अनि यतिलाई के गर्नु पऱ्यो सिलेक्ट गरेर मर्ज गरिदिनुहोस्। मर्जको लागि कहाँ जान्छ हामी, यहाँनिर मर्ज सेल भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्। हाम्रो यो मर्ज भयो, अनि यहाँनिर लेख्नुहोस् टोटल एमाउन्ट, हुन्छ
त्यसपछि हामीले के गर्नु पऱ्यो सबलाई यो लेफ्ट लेफ्टपट्टि चाहिँ हामीले राइटपट्टि राख्नु पऱ्यो है यतिलाई चाहिँ मैले यतिलाई पहिला सिलेक्ट गरिदिएँ अनि राइटको लागि यहाँनिर लेआउटमा गएर यहाँ छ है हामी लेआउट ट्याबमा छौँ यसमा गएर क्लिक गर्नुहोस् हाम्रो यो जति पनि हुन्छ यो राइटपट्टि जान्छ अझ यो टोटल एमाउन्ट चाहिँ के छ हाम्रो सेन्टरमा छ यसको लागि हामी यहाँ सेन्टरमा क्लिक गर्छौँ अनि कन्ट्रोल बीले बोल्ड गरिदिन्छौँ मोटो हुन्छ यो त्यसरी यो लाइनलाई पनि हामी के गर्छौँ कन्ट्रोल बीले बोल्ड गरिदिन्छौँ यो हाइलाइट हुन्छ यसलाई पनि कन्ट्रोल बीले बोल्ड यो माथिको चाहिँ मैले यो कपी गरेर ल्याएको थिएँ हवस् त आजलाई यति नै नेक्स्ट भिडियो हेर्न नबिर्सनु होला भिडियोलाई लाइक गर्न नबिर्सनुहोस् केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस् आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस् मेरो भिडियो हेर्दै जानुहोस् सिक्दै जानुहोस् थ्याङ्क यू धन्यवाद।